नमस्ते म डाक्टर दीपक मल्ल अहिले अस्पतालहरुमा 30 35 40 वर्षका बिरामीहरु चाहिँ मधुमेह भयो भनेर आउनेको संख्या बढ्दै बढ्न गएको छ कस्ता व्यक्तिहरुलाई मधुमेह हुन सक्छ र कस्ता व्यक्तिहरुलाई चाहिँ भयो कि भएन भनेर स्क्रिनिङ जाँच सुरुमै गर्नुपर्छ जानि राख्नु होला र अरुलाई पनि भन्नु होला पहिलो नम्बरमा यदि तपाईको घर परिवारमा कसैलाई छ बाबा आमालाई मधुमेह छ मामाको मामा घरतिर कसैलाई छ र बाबापट्टिको परिवारमा कसैलाई छ भने मधुमेहको स्क्रिनिङ जाँच गर्नै पर्छ र यदि उहाँहरूलाई मुटुको रोग छ भने पनि तपाईहरूले चाहिँ मधुमेहको स्क्रिनिङ जाँच गर्नै पर्छ तपाईको स्वयंको उमेर 35 भन्दा माथि नआएको छ तपाईको बीएमआई धेरै छ बॉडी मास इन्डेक्स चाहिँ 25 भन्दा माथि छ तपाई अल्छी हुनुहुन्छ लोसी भएर काम गर्नुहुन्छ बसिराख्ने काम छ र पहिलेदेखि तपाईले थायरोइडको औषधिहरू खाइराख्नु भएको छ भने पनि जाँच गर्नै पर्छ र यदि तपाईले प्रेसरको औषधि खानु भएको छ पहिले कुनै पनि औषधि खानु भएको छ ब्लड प्रेसरको लागि भने पनि सुगरको जाँच गर्नुपर्छ रगत जाँच गर्दाखेरि एलडीएल कोलेस्ट्रोल एकदम हाई र एचडीएल कोलेस्ट्रोल एकदम लो आएको छ भने पनि सुगरको जाँच गर्नुपर्छ तपाई गर्भवती अवस्थामा तपाईलाई पहिला मधुमेह देखिएको थियो र पीसीओएस पोलिसिस्टिक ओभरी सिन्ड्रोम तपाईलाई छ भने पनि तपाईले मधुमेहको जाँच गर्नुपर्छ ओएसए अब्स्ट्रक्टिव स्लीप एपनिया सुति राख्ने राति सुत्दाखेरि घुर्ने तर्सिने दिउँसो एकदमै अल्छी लाग्ने किसिमका समस्याहरू तपाईमा छन् भने पनि तपाईले गर्नुपर्छ र यदि तपाईले कुनै किसिमको स्टेरोइड नामको औषधि खानु भएको छ अरु डाक्टरले तपाईलाई लेखिदिनु भएको छ बाथको लागि गुणाको लागि र अरु अटोइम्युन डिजिजको लागि खानु भएको छ भने पनि सुगरको जाँच अनिवार्य रूपमा गर्नुपर्छ मधुमेहलाई तपाईले सुरुमै पत्ता लगाउनु भयो भने उपचार गर्न सजिलो छ